पछिल्लो समय नेपालीका लागि रोजगारी गर्न जाने मुलुकमध्ये पहिलो रोजाइमा पर्दै आएको छ दक्षिण कोरिया। काम जोखिम भए पनि राम्रो दाम पाइने भएकाले धेरै नेपाली काम गर्न दक्षिण कोरिया जान मरिहत्ते गर्छन्। इपिएस भाषा उत्तीर्ण गरेपछि दक्षिण कोरियामा रोजगारी गर्न जाने बाटो खुल्छ। त्यस्तै केही वर्ष यता अध्ययनकै लागि दक्षिण कोरिया जाने नेपालीको लहर पनि उत्तिकै बढ्दो छ। अध्ययनका लागि दक्षिण कोरिया गएका नेपालीले त्यहाँ सीमित अवधिभन्दा काम गर्न पाउँदैनन् भने इपिएस भाषा परीक्षा पास गरेर गएका नेपालीले अध्ययन गर्न पाउँदैनन्। तर दक्षिण कोरियामा अध्ययन र रोजगारी दुवै गर्न जान पाइने अवसर पनि जुरेको छ र त्यो अवसर सिर्जना गरेको द एप्रेन्टिक फिल्म प्राली ट्याफले। दक्षिण कोरियाका साना तथा मझौला उद्योगहरूको छाता संस्था कोरियन एसोसिएसन अफ स्मल एन्ड मिडियम इन्डस्ट्रिज र उच्च शिक्षाको लागि विदेश अध्ययन गर्न जाने नेपालीलाई उचित परामर्श दिँदै आएको ट्याफ बीचको सम्झौताले अब उच्च शिक्षा अध्ययन गर्न दक्षिण कोरिया जाने नेपालीले कोरियामा पढ्नसँगै काम पनि गर्न पाउने भएका छन्। राम्रो कमाई हुने भए पनि अध्ययन र रोजगारीका लागि गएका धेरै नेपाली कोरियामा खुसी छैनन्। यही बिचमा धेरै नेपालीलाई पत्यार नलाग्ने यस्तो सम्झौता ट्याफ र काश्मीर बीच करिब 3 वर्षसम्म लामो छलफलपछि सम्भव भएको बताउनुहुन्छ ट्याफका प्रबन्ध निर्देशक तथा काठमाडौँ ओभरसिजका प्रबन्ध निर्देशक जीवन भण्डारी। प्रबन्ध निर्देशक भण्डारीले नेपाली विद्यार्थीले कुनै दुःख नपाउने देखेपछि यो कार्यक्रम ल्याएको जानकारी दिनुभयो। यो प्रोजेक्ट प्रोग्राम नेपाली ल्याउनलाई कमसेकम हामीलाई 3 वर्ष लाग्यो। हामीले धेरै टाइम लगाएर हामी आफै युनिभर्सिटी कोरिया युनिभर्सिटीमा गएर त्यहाँ कोरिया स्मल मिडियम बिजनेस एसोसिएसनसँग मिटिङ गरेर हामीले त्यस पदाधिकारीहरूसँग हामीले एग्रिमेन्ट गरेर कलेजसँग एग्रिमेन्ट गरेर भोलि यहाँबाट गएको विद्यार्थीले चाहिँ कुनै पनि ट्रबल नपाउने दुःख नपाउने भएको देखेर हामीले पुरन ल्याएको यो। विदेश गएर अझ त्यसमा पनि दक्षिण कोरिया गएर उच्च शिक्षा हासिल गर्ने र पैसा पनि कमाउन चाहनेका लागि ट्याफ र काश्मीर बीचको सम्झौतालाई एउटा अवसरका रूपमा पनि हेरिएको छ। बाहिर गएर आफ्नो पढाइमा स्तर बढाउने र 2 पैसा कमाउने जसको इन्ट्रेस्ट छ उनीहरूको लागि चाहिँ यो एकदम सुवर्ण मौका हो। त्यहाँ गएर कोरियाको एजुकेसन लिएर 2 वर्ष 5 वर्ष पढेपछि उनीहरू संसारमा गएर बिक्छ। उनीहरूलाई भोलि कहाँ गएर काम गर्नु के हो भन्नु चाहिँ पर्दैन। हाई लेभलको उनीहरूको स्किल पाउँछ उनीहरूले। रोजगार अनुमति प्रणाली इपिएस माध्यमबाट कामदार आपूर्ति गर्न नेपाल सरकार र दक्षिण कोरिया बीच सम्झौता भएसँगै नेपालीहरू काम गर्न कोरिया जाने थालनी भयो। त्यसअघि कामका लागि र अध्ययनका लागि नेपालीलाई पठाउने निजी संस्थाहरू क्रियाशील थिए। तर दुई देश बीच सम्झौता भए पश्चात भने दक्षिण कोरियाले आफ्नो देशमा कस्तो कामदार चाहिएको छ सोही अनुसार विभिन्न देशबाट कामदार लिँदै आएको छ। यता उच्च शिक्षाका लागि अध्ययन गर्न आउने विद्यार्थी लिने क्याम्पसहरूले भने अध्ययन गर्न योग्यता पुगेका विद्यार्थी मात्र लिने गरेका छन्। तर अब कोरियन क्याम्पसमा अध्ययन गर्न आउने विद्यार्थीलाई नै त्यहाँका कम्पनीमा गर्ने काम सिकाइने र रोजगारीको पनि ग्यारेन्टी लिन तयार भएपछि नेपालीहरूलाई दक्षिण कोरिया पठाउन आफूहरू इच्छुक रहेको ट्याबका अध्यक्ष भण्डारी र अन्तर्राष्ट्रिय बजार व्यवस्थापन प्रमुख प्रदीप पौडेलले बताउनुभयो। पहिला उनीहरूले हामीसँग कुरा भयो कोरियनको पर्सनहरूसँग युनिभर्सिटी कलेजहरूसँग, अनि यो कुरा हामीलाई त्यति डाउट लागेन। त्यसपछि हामीले चाहिँ यो काश्मीरसँग गएर त्यो चाहिँ सेमी गभर्मेन्ट जस्तै हो भनौँ, नेपालको उद्योग वाणिज्य महासँग जस्तै हो। त्यसले चाहिँ नेपाल उसु त्यो संस्था काश्मीर भन्ने संस्थामा कमसेकम 6 लाख 7 लाख संस्थाहरू त्यहाँ काम गर्ने कम्पनी दर्ता भएको छन्। उनीहरूले रिफर गरेपछि उनीहरू कामको ग्यारेन्टी हुन्छ र हामीले यो काश्मीरसँग पनि गएर मिटिङ गरेर उनीहरूसँग एग्रिमेन्ट गरेर हामीले तिमीले पठाएको स्टुडेन्टहरूलाई हामी 6 महिनापछि ल्याङ्ग्वेज पढेपछि जब ग्यारेन्टी भन्ने भएपछि त्यहाँ हामीले काममा लाग्यो। कोरियन गभर्मेन्टले अहिले चाहिँ के प्लान गरिरहेछ भन्यो भने चाहिँ उनीहरूले नै आफैले प्रड्युस गर्ने उनीहरूको लागि कामदारहरू, जस्तो हामीले इपिएस लिएर जान्छौँ अहिले लिएर गइरहेछौँ नि, अब उनीहरूले चाहिँ एउटा स्लाइटली के चेन्ज गर्न लाग्यो भने चाहिँ होइन, यदि हामीले नै ट्रेनिङ दिएर पढाएर हामीले नै ट्रेनिङ दिएर चाहिँ उनीहरूलाई हामीलाई नै चाहिन्छ हामीलाई नै काम गर्ने चाहिन्छ भने हामी नै आफै प्रड्युस गर्ने भन्ने उनीहरूको एउटा चलिरहेछ उनीहरूको आफ्नो। अनि म गएपछि हामीलाई गएपछि हाम्रो अफिसलाई एउटा अफर आयो अनि त्यसपछि मैले सोचेँ हो कि होइन भनेर, हामी गयौँ, हामी गएर घुमेर हेऱ्यौँ अनि त्यसपछि यो उद्योग वाणिज्यसँग यो उनीहरूको जुन काश्मीर छ यो सेमी गभर्मेन्टै हो उनीहरूको, अनि उनीहरूले नै काश्मीरको अन्डर चाहिँ उनीहरूको आफ्नै उद्योगहरू छ 6 लाख 30 हजारवटा, अनि उनीहरूले नै हाम्रै कम्पनीलाई चाहिन्छ मान्छे, हामी नै ग्यारेन्टी हो काम गर्न दिनलाई 6 महिना पछाडि
त्यसपछि उनीहरूलाई हामीले नै अब काम गर्न चाहिने भएपछि पाँच वर्ष अनि पिआर सिस्टम पनि छ हाम्रो, हामी नै हेल्प गर्छौँ भनिसकेपछि वी आर टु मच इन्ट्रेस्टेड। अनि त्यसपछि चाहिँ हामीले चाहिँ ल प्लिज गयौँ, एमओयू साइन गऱ्यौँ सबै हेरेर, अनि अहिले चाहिँ ल प्लिज आउनुहोस् हेर्नुहोस् भनेर हामीले लिएर आएको अहिले, अनि दे आर क्वाइट ह्याप्पी। ट्याप र काश्मीर बिच सम्झौता हुनु अघिसम्म नेपालीहरू रोजगारीका लागि र अध्ययनका लागि भिन्दा भिन्दै प्रक्रिया पुरा गरेर दक्षिण कोरिया गइरहेका थिए। तर अब ट्याप मार्फत दक्षिण कोरिया जाने विद्यार्थीले 18 महिना कोरियामा अध्ययन गरे पश्चात भने काश्मीर अन्तर्गतका कम्पनीमा रोजगारी पाउनेछन्। हामीले अहिले स्टुडेन्टै पठाउन लाग्यो भोकेसनल स्कुल है, तर कोरियाको नियमअनुसार 6 महिनापछि तिनीहरूले काम गर्न पाउँछ पार्ट टाइम जब है। 18 महिना पछाडि चाहिँ वन्स दे फिनिस देयर कलेज 18 महिना पछाडि चाहिँ दे विल बी पर्मानेन्टली हायर्ड बाई द सेम कम्पनी, जहाँ उनीहरूले पार्ट टाइम गर्छ जुन काश्मीर अन्तर्गत हुन्छ तिनै उनीहरूले दे विल बी पर्मानेन्टली हायर्ड भनेको। अहिले चाहिँ हामीले चाहिँ हाम्रो मेन फोकस भनेको अहिले स्टुडेन्ट नै हो, तर एउटा ग्यारेन्टेड के हो भने स्टुडेन्ट अफकोर्स दे विल डु पार्ट टाइम जब। नेपालबाट त कोही पनि त्यति धनी छैन उनीहरूलाई कि जो कोरियामा गएर खानी बस्ने सबै हेरेर चाहिँ गर्ने, पार्ट टाइम जब त दे हेभ टु लुक फर इट। अनि अर्को कुरा भिसा कन्सल्टेन्सीदेखि लिएर सबै कुरा हेर्नु पऱ्यो, जुन स्टुडेन्टले अहिले पनि कोरियामा म्याक्सिमम् नेपालीहरू हामीले देखेकै छौँ कि म्याक्सिमम् एक महिना छ महिना पढ्यो त्यसपछि इलिगल बसिहाल्यो, तर किनभने त्यो सेक्योर नभएर, त्यो चाहिँ हामीले बुझेको कुरा है, सेक्योर नभएर उनीहरू आफै खोज आफै जाऊ। अब हामीले चाहिँ एउटा ग्यारेन्टी के भने काश्मीर नै भएको हुनाले चाहिँ जब पनि ग्यारेन्टी गरिदियौँ हामीले, उसै अर्गनाइजेसनले नै ग्यारेन्टी गऱ्यौँ वन्स स्टुडेन्ट पढ्दै गइसकेपछि, भने मिनिङ चाहिँ अब हामीले चाहिँ अहिले स्टुडेन्टै प्रोग्राम भनौँ यसलाई। तर एउटा कुरा चाहिँ के छ, स्टुडेन्टले दे डोन्ट ह्याभ टु लुक फर एनी अदर, वी आर देयर टु हेल्प देम टु गेट अल दोज थिङ्स। यता दक्षिण कोरियाबाट नेपाल आएका कोरियाली कम्पनीका प्रतिनिधि अध्ययनका लागि आफू 20 वर्ष बेलायतमा बसेको अनुभव सुनाउँदै कोरियामा नेपालीले आफ्नो सपना साकार बनाउन सक्ने दावी गर्नुहुन्छ। देयर इज योर अपर्च्युनिटी इन कोरिया, ओके, ड्रिम्स विल कम ट्रु, ओके, सेम एज मी, ओके, आई बीन स्टडी इन युके 20 इयर्स अगो, I think there is same situation as now this moment Nepalese student, okay? The most important message is get your chance and dreams will come true. जुन माध्यमबाट दक्षिण कोरिया गए पनि करार अवधि सकिएपछि पनि कोरियामै बस्ने प्रवृत्ति निकै मौला आएको छ। तर यस्तो कार्यक्रमले अवैध भएर बस्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास कोरियाली कम्पनीका प्रतिनिधि ओन सुङहीले लिनु भएको छ। This program is for the Nepalese students to come to Korea have a proper study. You know, as I explained before, a lot of foreign country students come to Korea to have a study. But problem is they come to Korea and they run away because of they want to have a job and they want to get money. But this one is totally different as that program. That's why we put the small and medium the association, they will guarantee about job after they study, after they graduation university or college. And also I'm going to helping to them from my side, and when they study we will opportunity giving to them about the part-time job as well. So basically this program is for study student in Korea proper and permanent. यता दक्षिण कोरियाकै एक विश्वविद्यालयका डिन तथा कोरियाली साना तथा मझौला उद्योगका सञ्चालकहरू अध्ययनसँगै रोजगारीका धेरै सम्भावना दक्षिण कोरियामा रहेको बताउनुहुन्छ।대한민국 강릉 영동대학교 국제교류원장 김동추 교수입니다. 네팔 학생 여러분들 대한민국에 오시는 거 대단히 환영합니다. 감사합니다. This program is not come from private program. It come from public program, so it come from the Korean embassy also. So don't know about that. And when you are arriving in Korea, KASMI will provide all kind of service, whatever you need in Korea, even visa. Also, when you try to get a visa in Nepal, we will help you everything. So don't know about that. We have many opportunity about job. Because many hotel, we build many hotel, many restaurant, and many travel agent. So we have the many opportunity for job in Gangwon-do area. So we can give the, if you can our school, Gangneung Yeongdong University, we can give the many job. उच्च शिक्षा अध्ययनार्थ विदेश जाने नेपालीलाई विदेश पठाउने भनेर राजधानीमा थुप्रै परामर्श केन्द्र अर्थात् कन्सल्टेन्सीहरू खुलेका छन्। तर बुझ्दै नबुझी कन्सल्टेन्सीको भर परेर जाँदा धेरै नेपालीको बिल्लीबाट भएका घटना पनि समय समयमा सुनिन्छ। नेपाली बजारमा यो खोजेकै राम्रो लाग्यो होइन, तर मैले मेरो पर्सनल रूपमा चाहिँ
भन्नुपर्दाखेरि यो चाहिँ मैले दुईवटा कुरा चाहिँ विशेष जोड दिएर भन्न खोजेको। पहिलो कुरा, अहिलेसम्मको सिचुएसन अनुसार कोरियामा स्टुडेन्ट भिसा गर्नलाई धेरै गाह्रो छ क्राइटेरिया पुऱ्याउनलाई, होइन? अनि अरू जस्तै जापान अस्ट्रेलियाको तुलनामा कोरियन के अरे स्टुडेन्ट भिसामा जानलाई धेरै गाह्रो छ, तर उनीहरूले चाहिँ त्यो ग्यारेन्टी गर्छ भने त्यो एक नम्बर। दोस्रो कुरा चाहिँ तपाईँको गइसकेपछि उनीहरूको धेरैको कलेजहरूको चाहिँ पढिसकेपछि भाग्ने भन्ने कुरा जुन ल्याम छ कोरियन सरकारको पनि, त्यो चाहिँ स्वतः किन भन्दाखेरि गइसकेपछि त्यत्रो अब चाहिँ लगानी गइसकेपछि फर्केर आएर नेपालमा त्योसँग मिल्दोजुल्दो त चाहिँ पाउन धेरै गाह्रो हुन्छ, जब पाउन गाह्रो हुन्छ। अनि उनीहरूले चाहिँ यदि जब ग्यारेन्टेड गर्छ भने यो नेपाली स्टुडेन्टको लागि मात्र होइन कि जस एकदम राम्रो उच्च शिक्षा अध्ययनार्थ विदेश जाने सोच बनाइरहेका नेपाली र नेपालमै उच्च शिक्षा हासिल गरेर पनि इपिएस भाषा परीक्षा उत्तीर्ण गरेर काम गर्न कोरिया जाने सपना बुन्दै गरेका नेपालीका लागि एउटा सुवर्ण अवसरको रूपमा रहेको दावी गर्नुहुन्छ ट्याफका अध्यक्ष भण्डारी र अन्तर्राष्ट्रिय बजार व्यवस्थापक प्रमुख पौडेल। यो सुवर्ण अवसर हो, यहाँले अझै डिटेलमा बुझ्नु छ भने हाम्रो एफटी फर्म अफिसमा आएर डिटेलमा बुझेर जानुभयो भने उहाँहरूलाई प्रबल हुँदैन कहिले पनि। ड्रिम गर्दैछु, म जान्छु कोरिया, जान्छु काम गर्छु, म पढ्छु भन्नेहरू हुनुहुन्छ भने आउनुहोस्, वी युआर वेलकम। होइन, म इलिगली कोरिया जान मात्र पाए हुन्छ मलाई, त्यसपछि त म आफ्नै गरिहाल्छु नि भन्ने हुनुहुन्छ भने प्लिज यु आर नट वेलकम है। तर यो प्रोग्राम चाहिँ एकदम राम्रो हो, हामीले एकदम हेरेर लिएर आएको हो। दिस इज भेरी गुड प्रोग्राम, यु आर अल आर वेलकम, यु अल आर एलिजिबल है। यदि तपाईँहरू पढ्दै हुनुहुन्छ त्यो हुनुहुन्छ भने, तपाईँहरू बाहिर जानलाई छ भने प्रब्लम छैन, अल आर एलिजिबल, आउनुहोस् बुझ्नुहोस्। And if you feel like it's good for you, then you can apply. नेपालको उच्च शिक्षा पुरा गरेर वा विदेशका विभिन्न विश्वविद्यालयले विकसित गरेका नयाँ नयाँ पाठ्यक्रम अध्ययन गर्न जाने सोच नेपालीमा हुनु स्वाभाविक पनि हो। अझ रोजगारीका लागि विदेशी नै नेपालीको लहरको त झन् लामै छ, तर अध्ययन सके पश्चात रोजगारीको ग्यारेन्टी पनि हुने र त्यही स्थायी बसोबास गर्न आवश्यक प्रक्रिया पनि अगाडि बढाइन पाइने भएकाले ट्याफ र काश्मीर बीचको सम्झौता धेरै नेपालीका लागि पहिलो रोजाइ बन्न सक्छ। त्यसैले दक्षिण कोरियामा काम र अध्ययन गर्न जाने सोच बनाउँदै हुनुहुन्छ भने एकपल्ट ट्याफमा अवश्य परामर्श लिनुहोला, तपाईँको सुनौलो भविष्यको ढोका पनि यहीँबाट खुल्न सक्छ।